नमस्कार दर्शकवृन्द, एभेन्यूज टेलिभिजनको एउटा नवीनतम प्रस्तुति आर्थिक अभियान बहसमा म मदन लम्सालको हार्दिक स्वागत छ। नेपालको शेयर बजारमा सिडिएस अर्थात् सेन्ट्रल डिपोजिटरी सिस्टम केन्द्रीय निक्षेप प्रणाली सुरु भएको पनि निकै समय बितिसक्यो। विगत चार वर्षदेखि सिडिएस एन्ड क्लियरिङ कम्पनी सञ्चालनमा आउने भयो भन्ने पनि अन्तत गत हप्ता सातदेखि मात्र धितोपत्रको विद्युतीय राफसाप सुरु भयो, तर त्यसपछि थप कारोबार सुरु हुन सकेन। सिडिएस कम्पनीले आफू पूर्ण रूपमा सञ्चालनको लागि तयार भएको बताउँदै आएको छ। त्यस्तै धितोपत्र ब्रोकर कम्पनीहरू पनि विद्युतीय राफसापका लागि आफूहरू तयार भएको बताउँदै आएका छन्। सिडिएस कम्पनी र ब्रोकर दुवै पक्ष तयार रहेको बताए पनि किन सिडिएसले गति लिन सकेको छैन त? यसै विषयमा छलफल गर्न हामीले आजको आर्थिक अभियान बहसमा सिडिएस एन्ड क्लियरिङका प्रमुख कार्यकारी अधिकृत सुबोध शर्मा सिग्देलजी र स्टक ब्रोकर्स एसोसिएसनका पूर्व अध्यक्ष अञ्जन राज पौडेलजीलाई निम्ताएका छौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद। नमस्कार। म सुरुमा सुबोध शर्माजी कहाँ सोध्न चाहन्छु कि यो सिडिएस पूर्ण सञ्चालनमा अझै आइसकेका छैन, होइन? यसलाई यसरी बुझ्नुपर्छ, हामीले वैशाख 2 गते जुन कारोबार शुभारम्भ गऱ्यौँ त्यो भनेको एउटा ठुलो एचिभमेन्ट हो। त्यसले चाहिँ एउटा जुन नियमावली 2067 हाम्रो सिडिएस रेगुलेसन, त्यसमा एउटा प्रावधान छ, सिडिएसले आफ्नो कारोबार सुरु गरेको 6 महिना पश्चात सम्पूर्ण कारोबार विद्युतीय रूपमा मात्र हुनेछ भनेको छ। भनेपछि त्यो फेजदेखि चाहिँ पूर्ण सञ्चालनमा आउने हो, त्यसको लागि चाहिँ एउटा कट अफ डेट चाहिँ यो शुभारम्भ गरिएको हो। खास त्यसलाई यसरी बुझ्नुपर्छ, यो 6 महिनामा पेपर बेस्ड पनि सेटलमेन्ट हुने भयो, इलेक्ट्रोनिक बेस्ड पनि सेटलमेन्ट हुने भयो। तर हामीले यो कुरा गरेको त धेरै वर्ष भइसक्यो र 2059 नै यो डिम्याट सुरु भएको सेयरको अभौतिकी कारण, तर पनि हुन नसक्नुमा के कारण देख्नुहुन्छ जुन एउटा स्मुथ रूपमा जानुपर्ने थियो किन गर्न जान सकेन? यसो चाहिँ सिडिएसको स्थापना 2067 भएको हो, तर यसमा के छ भने हामीले डिपोजिटरी र सेटलमेन्ट दुवटा पृथक कार्यहरू गर्छौँ यो कम्पनीले। त्यसको लागि छुट्टै छुट्टै बाइलस चाहियो, छुट्टै छुट्टै सफ्टवेयर चाहिन्थ्यो। सफ्टवेयर त 2067 आएको त हो, तर कस्टमाइजेसन धेरै गर्नुपर्ने, त्यसै गरी बिचमा क्यापिटल गेन ट्याक्सको गणना विधिमा पनि केही समय, त्यसैमा पनि समय गयो, किनभने हामीले सफ्टवेयर इन्डियाबाट ल्यायौँ तर इन्डियाको क्यापिटल गेनको फर्मुला फरक छ, हामीकोमा हाम्रोमा फरक छ, जस्तै पाकिस्तानमा पनि फरक छ। त्यही भएर त्यो मोडेलिटी क्रिएट गर्नुको लागि पनि समय लाग्यो र एउटा नितान्त नौलो विषय हो। यसमा हामीले विभिन्न स्टेक होल्डर्सहरूसँग पनि विभिन्न छलफल गरेर विभिन्न रूपले हामीले पनि कतिपय कुराहरू नयाँ टेस्टिङहरू गर्नुपर्ने, त्यसै गरी अब हामीले सिकाउनु पर्ने पनि हुन्छ, यस्तो गऱ्यो भने यसो हुन्छ भनेर। त्यही कारणले गर्दा यसलाई यो एउटा स्वाभाविकै पनि हो, किनभने हाम्रो सार्क मूल्य गरेको पनि हेर्ने हो भने डिपोजिटरी स्टार्ट गरेको पनि 3-4 वर्ष अपरेसनमा आउन समय लागेकै छ जुन देशमा। तपाईँ गति हेर्दाखेरि 6-6 महिनामा तपाईँको अरबौँ कार यो सेयरमा जम्मा 5-6 हजार मात्रै सेयर डिमान्ड हुनु भनेको, अभौतिकरण हुनु, विद्युतीय उसमा जानु भनेको त यो त साँच्चैकै कछुवाकै ताल भयो नि, होइन? यसको रिजन चाहिँ के एउटा हामीले एनालाइज गरेको छौँ भने हामीले त्यो डिपोजिटरी कार्य चाहिँ सुरु गऱ्यौँ 69 श्रावण 1 तर धेरै इन्भेस्टर अथवा धेरै ठाउँहरूबाट इभन इन्स्योर कम्पनीजहरूबाट कुरा चाहिँ के आयो भने डिपोजिटरी र सेटलमेन्ट लिङ्क हुनुपर्छ। सेटलमेन्ट जबसम्म सुरु हुँदैन तबसम्म डिम्याट मात्र गराएर त लगानकर्ताले त फुल सर्भिस पाउनुहुन्न, किनभने भोलि नेप्सेमा कारोबार गरेर सेयर बेच्नु पऱ्यो भने फेरि रिम्याट गरेर कागजी रूपमा त्यसलाई परिणत गराएर गर्दा चाहिँ त एउटा टिडिएस प्रोसेस हुन्छ। त्यो कारणले गर्दा त्यसको सेटलमेन्ट स्टार्ट नभएको कारणले गर्दा तपाईँले भन्नुभएको न्यूनतम सङ्ख्यामा मात्र सेयर डिमान्ड भएको हो, तर अब हामीले के विश्वास लिएको छौँ भने अब सेटलमेन्ट सुरु भयो इलेक्ट्रोनिक फर्ममा, अब कम्पनीजहरू जम्मा 235 आउनुपर्ने ठाउँमा 16 कम्पनीको मात्र एग्रिमेन्ट भएको छ। त्यसै गरी अब ब्रोकर समुदायहरू जो हाम्रो क्लियरिङ मेम्बर बन्नुपर्ने 50 जनाले बनिसक्नु भएको छ, तर अब एउटा ब्याङ्क ग्यारेन्टी राख्नुपर्ने, एउटा ब्याङ्क ग्यारेन्टी राखेपछि मात्रै ट्रेडिङ गर्न पाइयो, त्यो ब्याङ्क ग्यारेन्टी राखेपछि उहाँहरूले ट्रेड गर्न सबै 50 जना ब्रोकर आइसक्नु भएको, स्टार्ट गरिसक्नु भएको स्थिति छैन, तर प्रारम्भ भइसकेको छ, कतिजना ब्रोकरहरूको एउटा प्रक्रियामा रहेको छ ब्याङ्क ग्यारेन्टी लिने कुराहरू।
त्यही भएर यो चिजहरू जब उहाँहरू पनि पूर्ण रूपमा हुनुहुन्छ, जब सबै कम्पनीहरू पूर्ण रूपमा आउँछ, अनि त्यसपछि यो डिमान्डको सङ्ख्याहरू वाक्य बढ्छ। अञ्जनजी, शुभजीको कुरा सुन्दा के पनि बुझिन्छ भने यो कता कता धितोपत्र ब्रोकरहरूको कारणले पनि यो सिडिएस सञ्चालनमा आउनु नसकेको, जस्तो जसरी ब्याङ्क डिपोजिट टाइममा आउनुपर्ने, सुरु गर्नुपर्ने, त्यो उत्साह देखिँदैन, किन यस्तो, वास्तविकता के हो? वास्तविकता के हो भने ब्रोकर समुदाय, ब्रोकर कम्युनिटीलाई जस्तो अहिले जुन हेडेक छ, एउटा लेन्दी डकुमेन्टल प्रोसिडियर, एभ्रिडे जुन डकुमेन्ट्सको फिजिकल ह्यान्डलिङ गर्ने र प्रोसेसिङको जुन लामो प्रक्रियामा हामी गुजिरहेछौँ, त्यो सबभन्दा टाउको दुखाइ ब्रोकर समुदायलाई नै छ। भोलि सिरियस आएको खण्डमा, पूर्ण रूपमा फुल फ्लेजमा अपरेसनमा आएको खण्डमा सबभन्दा खुसी हुने ब्रोकर समुदाय नै हुन्छ। तर यहाँ कम्युनिकेसन ग्याप भनौँ अथवा सिरियसको ढिलाइमा ब्रोकरको रोल छ भन्ने यस्तो कुराहरू चाहिँ आउँदाखेरि चाहिँ कस्तो देखियो भने ब्रोकर कारणले ढिलाइ भएको हो कि भन्ने बुझियो। तर ढिलाइ किन भएको भन्दाखेरि जति बेला नीति निर्माणको तह छ, ऐन नियम तर्जुमा गर्ने बेला छ, त्यति बेलादेखि नै कमी कमजोरीहरू देखिया छ। जस्तै डिपीकै केसमा पनि अब हामीलाई चाहिँ पटक पटक त्यहाँ कमिटीहरू गठन भयो, उहाँहरूले उठाउनु भएको रेज गर्नुभयो, एसोसिएसनले रेज गरेर इस्यु जेनुन हो कि होइन, हामीलाई नै प्रतिवेदन पेस गर्नु भन्यो। सार्क कन्ट्रिजहरूको सबै अध्ययन गरेर प्रतिवेदन पेस गर्यो। कतिपय कन्ट्रीमा चाहिँ स्वतः ब्रोकर कम्पनीले चाहिँ पाकिस्तान, श्रीलङ्का, बङ्गलादेशहरूमा जस्तोमा चाहिँ डिपीको लाइसेन्स लिन पाउने र अर्को बाइन्डिङ त छ त्यहाँ, उसको कम्पनीको जति नेटवर्क छ त्यसको चाहिँ यति टाइम्स मात्रै निक्षेपको काम गर्न पाउने, त्यो हुँदाहुँदै पनि हाम्रोमा चाहिँ के देखियो भने बाहिरको लज बायोलज अध्ययन गरेर त्यहाँ यति छ, यहाँ यति गरिदिउँ भन्ने किसिमले चाहिँ एउटा नेटवर्कको क्राइटेरिया राखिया हो कि भन्ने देखियो। जस्तै इन्डियाको सेबीको उसमा रेगुलेसनमा नै अब त्यहाँ त्यत्रो भास्ट मार्केट छ, कुनै कम्पेरिजनै छैन। उनीहरूले ब्रोकरको लागि 50 लाख नेटवर्क राखेको छ, जबकि आरटिएस कम्पनीहरूको लागि 10 करोड राखेको छ। अब हाम्रो यति सानो मार्केट छ र हाम्रो ब्रोकर कम्पनीहरूको स्कोप चाहिँ यस्तो छ कि हातखुट्टा बाँधेर काम गर्ने स्थिति छ। हामीले अर्डर एक्जिक्युसन बाहेक केही पनि गर्दैन, अन्य ब्रोकर कम्पनीहरूले जस्तो बाहिरतिर जस्तो पोर्टफोलियो म्यानेजमेन्ट, मार्जिन लेन्डिङ, एडभाइजरी रोल प्ले गर्ने अवस्था छैन। त्यही भएर हाम्रो भनाइ चाहिँ के भने बलिको बोको मात्रै बनाइयो हो, होइन भने 66 करोड चान्चुन त कमर्सियल ब्याङ्कै सेयर छ, जबकि 6000 चान्चुन चाहिँ अहिले बल्ल डिमान्डमा गएको छ, होइन लाखौँ लगानी गर्दा छन्, होइन 500 चान्चुन बल्ल चाहिँ डिमान्डमा आएछन्, होइन ब्रोकरले सिएम लिइसकेको अवस्था छ, होइन जस्तो यो राफसाफ सदस्य, सिएम, निक्षेप सदस्य, डिपी लगायतका सबै विषयमा सेवनले त तपाईँहरूकै मागअनुसार शुल्कको व्यवस्था गराएको थियो नि त, तपाईँलाई अब त्यो टाइममा दर्ता हुनलाई गर्नलाई केले रोक्यो? त्यसमा चाहिँ स्पष्ट रूपमा भन्नुपर्दा एउटा त जति बेला चाहिँ एउटा सिडिएसको प्रक्रियागत रूपमा थियो त्यसमा यहाँले देखिहाल्नु 3-4 वर्षको अवधिमा बल्ल एउटा पर्टिकुलर कुरालाई चाहिँ एड्रेस गर्ने किसिमले चाहिँ केही कुरा अगाडि आएछ, त्यसले पनि पूर्णता पाएको छैन। र हामी चाहिँ अघि शुभजीले पनि भनिहाल्नु भयो, 50 वटा ब्रोकर कम्पनीले एप्लाई गरिसकेका छन् सिएमको लागि, डिपीको नेटवर्कको प्रक्रिया पनि उहाँले चाहिँ 50 लाखमा चाहिँ त्यसलाई चाहिँ एमेन्ड गर्नुभएपछि अब त्यसले पूर्णता पायो भने अझै पनि पूर्ण सबै ब्रोकरहरू त समेटिया छैनन्। तर हाम्रो भनाइ के थियो भने जस्तो राष्ट्र ब्याङ्कले पनि चुक्दा पुँजी बढाउने एउटा पेड अफ क्यापिटलको चाहिँ क्यापिटल एडिकेसीको केसमा चाहिँ जसरी एउटा सर्टन टाइम फ्रेम दिएको थियो त्यो अनुसार दिँदैदेखि सबै ब्रोकर समाहित भयो भने त्यसले अझ सिडिएसलाई चाहिँ फुल फ्लेजमा अपरेसनमा ल्याउन र मासमा जानलाई अझ सजिलो हुन्थ्यो र अहिले केही कुराहरू एड्रेस अवश्य भएको छन्। तर मेन कुरा चाहिँ लिस्टेड कम्पनीहरू पहिला आबद्ध हुनु पऱ्यो सिडिएसमा, जबसम्म चाहिँ 238 कम्पनीमा हालसम्म वर्षौँको यो लामो 3-4 वर्षको अवधिमा 16 कम्पनी आएछ र हाम्रो भनाइ चाहिँ अझ सेक्टर वाइज फेज आउट गर्ने हो कि र नियममा पनि हामीले देखेको चाहिँ एउटा कुरा बाध्य जस्तो देखिन्छ। जस्तो सिडिएसको नियमावलीमा चाहिँ के छ भन्दाखेरि चाहिँ सिडिएस सञ्चालनमा आएको 1 वर्षभित्रमा चाहिँ सम्बन्धित सूचीकृत कम्पनीहरू चाहिँ सिडिएसमा आबद्ध भइसक्नुपर्ने भन्ने उल्लेख छ। नियमावलीमा चाहिँ पहिलो कारोबार सुरु भएको 6 महिनाभित्र भन्ने छ। त्यही भएर कतिपय कुराहरू चाहिँ अलिकति भनौँ न लज बायोलजका कुराहरू पनि छन्, अझै पनि बायोलजका कुराहरूमा जस्तो यो क्लोज आउटको एउटा कुरा छ, कारोबार गरिसकेपछि विक्रेताले बेच्यो त्यो सेटल हुन नसकेको खण्डमा चाहिँ मार्केट भ्यालुको 20% चाहिँ उसले चाहिँ एडिसनल बियर गरेर चाहिँ सेटल गर्ने भन्ने कुराहरू छ। अनि मैले देखाएको चाहिँ कस्तो हो भने चाहे त्यो इन्सुरेन्स कम्पनीका साथीहरू अथवा ब्याङ्क फाइनेन्सका साथीहरूसँग भेट्दाखेरि पनि नीति निर्माणको तहमा बसेका सम्बन्धित निकायहरूमा चाहिँ एउटा के देखियो भने कुनै कुरा चाहिँ ग्रास रुट लेभलमा बसेर काम गर्ने स्टेक होल्डरहरूसँग चाहिँ त्यो किसिमको फिडब्याक नलिकन सिधै चाहिँ त्यसलाई चाहिँ लागू गरिँदाखेरि चाहिँ समस्या आउँछ। र समस्या त आयो, सिक्ने क्रममै छौँ, एउटा सिरियस पनि नितान्त नौलो एउटा प्रवृत्ति आउँदैछ होइन। तर त्यसमा एमेन्ड गर्नु खोज्दाखेरि चाहिँ भनौँ न एउटा फरेन एक्जाम्पल लेभेन्स्टममा भन्ने हो भने एउटा बच्चाले चाहिँ स्कुलमा पढाइरहेको टिचरलाई चाहिँ मिस्टेक भयो कि सर भन्दाखेरि चाहिँ त्यसलाई सुधार गर्न नचाहे, केटाकेटीले पनि सिकाउने, हामीले टिचरलाई सिकाउने भन्ने जस्तो चाहिँ एउटा त्यो पन देखिया हो कि। शुभजीलाई क्वेसन के हो भने सिडिएसमा विद्युतीय राफसा भएको 6 महिनाभित्र त्यो सूचीकृत कम्पनीले सबै डिमान्ड गराउनु पर्ने कानुन व्यवस्था छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि लास्ट कार्तिकसम्ममा त्यो भइसक्नुपर्ने थियो,
अब यो अहिलेको गति हेर्दाखेरि चाहिँ त त्यो कानुनी व्यवस्था पनि लागू नहुने छाँट देखियो नि. अब लास्ट इयरमा जब हामीले कम्पनीहरूलाई 2059 हामीले जब डिम्याट काम स्टार्ट गऱ्यौँ त्यसको एक वर्षको टाइम फ्रेम थियो. सोसिएसन कम्पनीहरूलाई हामीले आह्वान पनि गऱ्यौँ, हामीले ठाउँ ठाउँमा केही सफल प्रोग्रामहरू पनि राख्यौँ, भेट्न पनि गयौँ. तर मुख्य कुरा आएर सेटलमेन्टमै आएर रोकियो. कतिपय कम्पनीहरूको कुरा चाहिँ अब सेटलमेन्टको सर्भिस स्टार्ट नगरे हाम्रो सिलेन्डरले सेवा नपाउने भए भनेर त्यसरी कुरा राखेर उनीहरूले चाहिँ आउन हिचकिचाहट गरे. तर अबको सिनेरियो चाहिँ हामीले फरक देखिरहेछौँ, किन अब सेटलमेन्ट पनि अब स्टार्ट भइसक्यो. त्यसैले अब हामीले कम्पनीहरूलाई पत्राचार पनि गरिसकेका छौँ र हामीले सार्वजनिक सूचनाहरू पनि निकालिरहेको छौँ पत्र पत्रिका. हामीले 3 महिनाको टाइम दिएका छौँ, हामीले एउटा एक्सन प्लान बनाएको छौँ अब 6 महिनामा पूर्ण रूपमा जानलाई के गर्नुपर्छ. त्यसमा चाहिँ अब आइटीको पार्टबाट पनि हामीले हेरिरहेछौँ, त्यसै कानुनी पार्टबाट पनि हेरिरहेछौँ. यदि हाम्रो अञ्जनजीले एउटा कुरा ल्याउनु भयो, क्लोज आउटको कुराहरू ल्याउनु भयो, क्लियरिङ सेट हुनु बाइलस 2069 एउटा प्रावधान छ, अब उहाँहरूले त्यसमा पनि केही आपत्ति जनाइरहनु भएको छ. त्यो भनेको अब के भन्छ त्यो क्लजले? त्यो क्लजले त यही भन्छ कि अब टाइमली सेटलमेन्ट गरेन भने मार्केट भ्याल्युको 20%सम्म इन्भेस्टरले दिनुपर्छ. अब उहाँहरूको कुरा इन्भेस्टरले पहिले नै पैसा दिएको हुँदैन, हामीले फेरि कहाँबाट लेभल बनाउने, त्यो अनलाइन ब्याङ्किङको कुराहरू आउँछ, त्यो त्यो चिजमा छलफल भइरहेको छ. म एउटा एक्जाम्पल दिएको, यस्ता विभिन्न केही अरू पनि चिजहरू होला. त्यो लिगल फ्रेमवर्कलाई पनि हामीले यो 6 महिनाभित्रमा यदि केही छ भने हामीले करेक्सन ल्याउनुपर्छ. त्यसै गरी हामीले थप केही अरू सेवाहरू दिन खोजिरहेको छ, हामीले एसएमएस अलर्टहरू पनि लन्च गरिरहेछौँ. अञ्जनजी, जस्तो तपाईँहरूले यो राफसाप सदस्यता लिएको महिनै भइसक्दा पनि ब्याङ्क ग्यारेन्टी दिनुभएको छैन धेरैजनाले भन्ने कुरा छ, यो किन यस्तो भयो? हुन त जुन एउटा नगद धरौटीको व्यवस्था राखेको थियो त्यसलाई संशोधन गर्नु पनि केही समय अवश्य लाग्यो. तत्पश्चात चाहिँ अब कारोबारै भइसकेको स्थिति छ, यहाँलाई अवगत नै छ. र जस्तो शुभजीले भन्नुभयो कि सूचीकृत कम्पनीहरू जबसम्म सिडिएसमा आबद्ध हुँदैन, मेन अब्स्ट्याकल एउटा ऊ भनेको तिनै देखिन्छ, न कि ब्रोकर कम्पनीको पार्टबाट केही ऊ देखिया छ अहिले. र अस्ति पछिल्लोचोटि चाहिँ एउटा औपचारिक रूपमा चाहिँ पहिलो कारोबार पनि गरियो र त्यसमा हुन्छ शुभजीलाई पनि अझ बेटर जानकारी होला, इन्फर्मल जानकारी आयो अनुसार त्यो पनि डिपीको लिङ्क र केही प्राविधिक कठिनाइले गर्दाखेरि तुरन्तै सेटल हुन सकेन. ती यावत समस्या छन्, प्राविधिक कठिनाइहरू आफ्नो ठाउँमा छन् र एनएममा केही संशोधन गर्नुपर्ने, त्यसमा केही रेक्टिफाई एमेन्डमेन्ट गर्नुपर्ने कुराहरू आफ्नो ठाउँमा छन्. तर ब्रोकरको पार्टबाट भन्दाखेरि केही सदस्य कम्पनीहरूले सदस्यता लिइसकेका छन् र कारोबार पनि भइसकेका छन्, केही पाइपलाइनमा छन् र केही लिने क्रममा छन्. तर मेन एउटा सूचीकृत कम्पनी भन्नुहोस् चाहे ब्रोकर कम्पनी भन्नुहोस्, त्यहाँ चाहिँ एउटा निश्चित शुल्क छ आवेदनको लागि, नवीकरणको लागि वार्षिक शुल्कहरू. र जबसम्म चाहिँ जस्तो शुभजीले अहिले भर्खरै भनिहाल्नुभयो, सूचीकृत कम्पनीहरू चाहिँ आबद्ध हुँदैनन् सेयर के को कारोबार गर्ने भन्दा त्यही कम्पनीहरूको. र 238 कम्पनीमा 3-4 वर्षको अवधिमा 16 कम्पनी आएछ र प्राविधिक र एनएममा केही परिमार्जन गर्नुपर्ने कुराहरू आफ्नो ठाउँमा छन्. र त्यो हुँदाहुँदै अब एउटा ब्रोकर डिपीको कम्पनी त उहाँले चाहिँ खारिजीमै लानुभयो, किनकि लामो समय रिन्युअल फी तिर्ने, अफिस सेटअप गर्ने, म्यान पावर राख्ने, त्यो त ओभरहेड्स बढाउने काम मात्रै भयो. होइन, त्यो अवस्थाले गर्दाखेरि आर्थिक वर्ष पनि सकिँदैछ. के अञ्जनजी, यो अहिले जुन ब्रोकरहरूलाई सजिलो छ नि सेयरको मूल्य आफ्नो हिसाबले घटाइदिने बढाइदिने, होइन, त्यो गर्नलाई अब यो सिडिएस आएपछि त त्यस्तो चलखेल गर्नु पाइँदैन अवश्य पनि. त्यो भएर पो कतै तपाईँहरूले सिडिएसलाई असफल बनाउँदै लाग्नु भएको? कदापि होइन. होइन, एउटा स्पष्ट रूपमा मैले के भन्नु जरुरी छ भने यहाँले देखिरहनु भएको छ कि दिनको 25-30-35 करोडको मार्केटमा टर्न ओभर छ. भन्नुको अर्थ 30 करोडको काम हुन्छ भने 2 way अराउन्ड गर्दाखेरि त्यो 60 करोड पर डेको काम हो. अहिलेको अवस्थामा न कुनै ब्रोकर, न कुनै लगानी गर्दा, न कसैले पनि चलखेल गर्ने अथवा मूल्यमा उतार चढाव ल्याउने अवस्था बिल्कुलै छैन. मार्केटको साइज धेरै बढिसकेका छ, तथापि ब्रोकरहरूले चलखेल गर्यो भन्ने सुनिन्छ. दिनको चाहिँ 50-60 करोडको लगानी गरेर कसैले पनि चलखेल गर्ने अवस्था छैन. होइन, र अर्को कुरा चाहिँ अब हामी नै, म जस्तो एउटा इक्जाम्पल दिन्छु, 10 कित्ताको सेयर एउटा मेरो कम्पनीमा कुनै हरायो, 150 रुपियाँ त्यसको पर सेयर छ, 1500 सेयर हो, तर मैले त्यही त्यसको प्रतिलिपि निकाल्नको लागि कति हेडेक छ भने 35 दिने हकदाबीको सूचना निकालेर 2000-3000 रुपियाँ चाहिँ खर्च गरेर एड निकालेर तत्पश्चात मैले त्यो सेयर सर्टिफिकेट पाउँछु. प्राविधिक कठिनाइहरू पनि छन्, जस्तै क्यापिटल गेन ट्याक्सको कुरालाई एड्रेस गर्नु पऱ्यो. जस्तै अब अहिले भन्दाखेरि पनि 2 ट्रेडिङ प्लेटफर्म दिनुपर्ने अवस्था छ, एउटा चाहिँ डिम्याटको काम मात्रै गर्ने, एउटा चाहिँ फिजिकल काम गर्ने. अन्यथा चाहिँ जस्तो तपाईँले चाहिँ तपाईँ डिम्याटमा जानुभयो र तपाईँले चाहिँ सेयर किन्न चाहनुभयो, तर जो सेलर छ ऊ डिम्याटमा गएको छैन, उसले फिजिकल सर्टिफिकेट बेच्छ भने त्यो कारोबार हुन सक्ने सम्भावना छैन.
त्यस्तै बायरको सेलरको केसमा पनि त्यस्तै होला, बायरको केसमा पनि बायर चाहिँ डिमान्डमा नगए होला, सेलर चाहिँ डिमान्डमा गइसक्यो होला, उसलाई सर्टिफिकेट कसरी इस्यु गर्ने, उसलाई फिजिकल्ली ह्यान्डओभर त गर्न सकिँदैन। र क्यापिटल गेन ट्याक्सको पनि इस्युजहरू थियो होइन, र अझै पनि त्यसमा चाहिँ क्ल्यारिटी हुनु जरुरी छ जस्तो लाग्छ। रिम्याटको कुराहरू छ होइन, त्यो कुराहरू सबलाई चाहिँ एड्रेस नगरिकन भनेपछि शुभजी जुन खालको समस्याको विषयमा अञ्जनजीले अहिले एक्सप्लेन गरिरहनु भएको छ, तपाईँले भने जस्तो केवल यो सूचित कम्पनी डिमार्टमा गएर मात्रै पुग्ने जस्तो देखिँदैन। यहाँ क्यापिटल गेन क्लियर गरिदिन्छु, म क्लियर गर्छु यो कुरालाई। क्यापिटल गेन ट्याक्सको हामीले परीक्षण गत 1970 स्टाइट 11 गरिसकेका छौँ होइन। अब उहाँहरूले अब थप सहजता के खोजिरहनु भएको छ भने, क्लाइन्टले अहिले पनि आएर क्यापिटल गेन ट्याक्स इनपुटको लागि पर्चेस प्राइस दिनुपर्ने व्यवस्था छ, त्यो इराडिकेट होस् भन्दै उहाँहरूले खास त्यो लाइनमा खोज्नु भएको हो। हामीले पहिला जे थियो त्यही सिस्टममा चाहिँ हामीले त्यसलाई टेक्नोलोजीमा यानि कि सफ्टवेयरमा चाहिँ नयाँपन ल्यायौँ, किन पहिला सेयर खरिद बिक्रीको कुरा, ओनरसिप ट्रान्सफरको 500 रुपियाँको कुरा मात्र आउँथ्यो, अहिले डिपी चार्जको कुराहरू छन्। त्यसमा पनि डिपी जो ट्रान्सफर गर्दाखेरि जति कारोबार नेप्सेमा भयो त्यति नै कारोबार हामीका हो भन्ने चाहिँ बुझिँदैन, त्यो कारणले त्यसको लागि एउटा फेकले फर्मुला बनाउनु पर्थ्यो, त्यो फर्मुला बनाएर हामीले त्यसलाई सल्भ गरिसकेका छौँ। त्यो त्यो क्ल्यारिटीको कुरा चाहिँ त्यो नभइदिए अस्ति पहिलो कारोबार हुँदै थिएन। तर त्यो जस्तो भयो नि, प्रश्न यहाँनिर के हो भने, यो सबै ढिलासुस्तीको कारण कतै लगानीकर्ताहरूमा सिरियसप्रति नै नकारात्मक धारणा विकास हुने त होइन भन्ने डर छैन र? लगानीकर्ताहरूको लागि त सिडिएस नभई नहुने एउटा इन्फ्रास्ट्रक्चर नै हो, किनभने अटोमेसन हुनु भनेको होल क्यापिटल मार्केटको लागि राम्रो कुरा हो। अब तपाईँले देखिसक्नुभयो अस्ति कुनै एउटा हाइड्रो पावरको एउटा फर्जरी केस आएको थियो होइन, त्यो अब यस्तो चिजहरूको सुरक्षा कसले कहाँबाट हुन्छ त भन्दा त सिडिएसबाटै हुने हो। अहिले पनि कति इन्भेस्टरको नामसारीमा 3 महिना 4 महिना लागिरहेको छ, यद्यपि हामीले सिडिएसमा सेटलमेन्ट 3+3 भइरहेछ, तर ओनरसिप ट्रान्सफर 3-4 महिना पनि लागिरहेछ। अब सिडिएस पूर्ण सञ्चालनमा आयो भने त 3+3 सेटलमेन्ट र ओनरसिप ट्रान्सफर हुने हो, सेयर हराउने डर हुन्छ। अहिलेको समस्या के देखियो भने नि सुभजी, एउटा त सिडिएस र नेप्सेको बिचमा समन्वय छैन, त्यो देखिँदैन। अर्को चाहिँ नि लगानीकर्ताको लागि कस्ट बढ्यो, एउटा अर्को इन्स्टिट्युसनलाई पैसा दिनु पऱ्यो भने, मतलब यो चाहिँ नि उही मन्त्रालय टुक्र्याएर त्यहाँ अरू मन्त्रीहरूलाई अरू कर्मचारीलाई काम दिनको लागि भागभन्डा भने जस्तो खालको मात्रै अहिले अहिलेसम्मको स्थिति हेर्दा देखियो। त्यस कारण चाहिँ यो साँच्चैकै लगानीकर्ताको हितमा छ भन्ने मेसेज दिनको लागि चाहिँ नि पर्याप्त कहिलेबाट हुन्छ ठ्याक्कै तपाईँ भन्न सक्नुहुन्छ? त्यो मिति भन्नुपर्दा त अब हामीले नियमअनुसारै चल्नुपर्छ हजुर होइन। अब लगानीकर्ताहरूलाई यो हितकारी पक्कै पनि छ, यहाँले अब लाग्यो अहिले भन्नुभयो त्यो हिसाबले त्यसलाई चाहिँ म टोटली रिजेक्ट नै गर्छु। यो लगानीकर्ताको हितको लागि नै हो र यो हामीले 6 महिनाभित्रमा यसलाई फुल फ्लेज अपरेसनमा ल्याउँछौँ नै। अब रह्यो नेप्सेसँग समन्वय छैन भन्नुभयो होइन, नेप्सेसँग नेप्से भनेको एउटा स्टक एक्सचेन्ज हो, त्यसले ट्रेडिङको काम गर्छ, पोस्ट ट्रेडिङ काम हामीले गर्छौँ, जति पनि त्यहाँ कारोबार हुन्छ त्यो सबैको हामीले नै पोस्ट ट्रेडिङ गर्ने हो। त्यही भएर समन्वय नहुने भए त त्यो पोस्ट ट्रेडिङ गर्न सम्भवै हुँदैन, किन एभ्रिडे जति पनि त्यहाँ दिनु कारोबार हुन्छ त्यसको ट्रेड फाइलै हामीले नेप्सेबाट नै प्राप्त गर्ने हो। अब धेरै चिजमा नेप्से र हाम्रो बिचमा धेरै हरेक चिजमा समन्वय जरुरी छैन, होइन भने एउटा विभागको रूपमा भए बसिआएको हुन्थ्यो, यो एउटा छुट्टै कम्पनी हो, त्यही भएर जति जरुरी छ त्यति समन्वय पाएकै छ। अञ्जनजी जस्तो अर्को यो सिडिएस सञ्चालनमा नआउनु, नेपालको सेयर बजारको अझै गति नआउनुमा चाहिने यो धितोपत्र ब्रोकरहरूको एक किसिमको दादागिरी पनि हो भने कता कता छ, त्यो भने के भने तपाईँहरूले आफ्नो माग पुरा भयो भनेदेखि चाहिँ ल ठिक छ भनेर सहयोग गर्ने, भएन भने नगर्ने भन्ने खालको क्वेसनहरू पनि उठाएको छ नि, के भन्नुहुन्छ? त्यसलाई त म स्पष्ट रूपमा त्यो कुरालाई नकार्छु, किनकि मैले भर्खरै मात्रै भने जसरी चाहिँ विभिन्न इस्युजहरू छन् यहाँ चाहिँ मैले एक दुईवटा इक्जाम्पल दिएँ, जस्तो ट्रेडिङ प्लेटफर्मै दुइटा गरेर गर्नुपर्ने अवस्था सिर्जना भइसकेको छ होइन, सिम डिमान्ड भएको र नभएकोलाई कसरी चाहिँ त्यसलाई चाहिँ एकसाथ चाहिँ हामी प्यारलली लान सक्छौँ होइन। अब क्यापिटल गेन ट्याक्सको इस्युजहरूलाई उहाँले एड्रेस गऱ्यौँ भनिसक्नु भएको छ, अब त्यसमा पनि जस्तो कि अब एउटै व्यक्तिले चाहिँ सेयर चरणबद्ध रूपमा महिनामा महिना दिन लाएर चाहिँ 50, 100, 200, 500 गरेर चाहिँ 10,000 सेयर किन्यो भने, अब
capital gain tax ko part mode of the oil the certificate is segregated. You particular date may you think you certificate and school, you think this go under. The answer is you think and segregation. But this mazin bank mazin cash deposit go as the Bushia visitor. You not kun when need the segregation within. There's Tukura, Rubini Ahun Thomasa. Remat Gorna Chayako Hondamasa of Telacosa certificate is working to Kura Ahun Thomasa. Online banking Niagan, oil cost of cases seven, just to Kunin client Lam, like by broker like a client order Dinu, purchase work. Not like a share Kino, and the other like advance Dinu, other Charlak Dinu, K Rokam Bagir. Or go Usmapan and payment governance. Ro only Kura go Ogmaze of the Serif Ogi Kura Isagas, just to investor raw physical company, Lebanon, Sulko body boy, when you are going to go to the Margo Kibani Manation, Safe Department Sonsal and Gorney, come for the lightning boy, artist letting come for the lightning boy, raise my Abadunazan body for the lightning boy, when you have the Kura Arbun, someone did secretary Sadir Iras, the Amund Homasa. Ro investor awareness, education in Tantas or Ruisa. Broker company frontline mother saw. The broker company line is sufficient knowledge, no value of Stavana and Pagasa. The investor like Oily Pony share key when Nikotiko Banana out of Bellinay, Tanavago of Stama. Serious Kukura, the other Beat Rukma, the Telecha Everness Educational Program of the Loans of Risa. Arkoyota, Arab Zaini, broker like his name, you San Lagan Carta, Levastegar, Altula Lagan Carta, Kupasi Mate Lage, Bonisa, you serious I have in Tipanis, Comola. Order entry or Gornupani, order execute by Sega Sears, statement or Nupani on the Heri, to bar the hitting Gondago over the man, you day login but a cam going to the head over Shipani, I'm like to say insufficient Bogosa. Or it's in system, I'm like in platform the user. Or Sanalan got our cam going to Gurasani, in a game near my Biostasa, but you say on them follow Carvala, those flat purchase to Gaza, Liniman, Biostar, Liver, the Heribani. Just for the light, I am letting you know going to pray on it. Just Kunekirana Pasale, Kilazan Vision, the Kilazan Vision, Bora Bojavin, the sudden this Babaja, Usku Arjan income Munsavani. To say, our seven only city much in it, but our serious eye when I say, you don't under deliver gas, just to master priority to go down here as we go on the scenes and verify no one, very clientable, very very good on Portone Bernie, and Tikuraru, Karabar Gorna Labani, or go am like additional login by Avenue. Do login mode carver or the carriage over shipping more efficiently. I'm going to so. I mean, our serious time, Sansa Gotilinsa, you Amisai Gorton, Esli Ramrunsa, and any message with the bank. Over shipping, the message Surupni, Possilo Carver, Puni, and Dignubata, Possessor Broker, SM, I play Graven Dignubata. But happy Ozepani, K. Private Kuraru, N. Niam Kura, Mazi, someone in Nikai Lipani, ignore Novericona, at the legend of a grassroots level on Possir, Bavari Kotna, Aru error, this make our six on Southern Gorna, Nitanda Zaruza. Ma Antim Prasna Subazila Sona Tanzuki, you. नेप्से वास्तवमा सीडीएस यो नेप्सेको सहायक कम्पनीको रूपमा आएको हो भन्ने आम बुझाइ हो तर यहाँले भनेको अनुसार चाहिँ नि यो छुट्टै स्वायत्त निकाय हुनुपर्छ हो भन्ने खालको अहिले देखिराछ कतै यो अहिले जुन कन्फ्लिक्ट छ अथवा यो सीडीएस ढिलाइ हुनुमा नेप्सेले पूर्ण सहयोग नगरेर पनि त्यस्तो भयो मैले अघि नै भनिसके जति चीजमा सीडीएस ले पोस्ट ट्रेडिङको काम गर्ने हो यानी ट्रेडिङ नेप्सेमा भइसकेपछिको क्लियरिङ र सेटलमेन्ट फेज सम्ममा सिडिसले काम गर्ने हो त्यो भएर जति समन्वय त्यहाँबाट पाउनु पर्ने हो त्यो चीजमा पाइएको छ र यो नेप्सेको पूर्ण स्वामित्वको संस्था हो यानी कि मैले भन्नु खोजेको कि जब लगानी गरिन्छ इन्भेस्टमेन्ट कुराहरुमा नेप्सेको यसमा ग्रुप रहने नै भयो तर इन्टरनेशनल प्र्याक्टिसले पनि के देखाउँछ भने सीएसडी कम्पनीहरुको क्लियरिङ सेटलमेन्ट मात्र नभएको नै उनीहरुले विभिन्न किसिमका अन्य कार्यहरू गर्न सकिन्छ जस्तो ई भोटिङ नेसनल एकाडेमिक डिपोजिटरी लगायतको विभिन्न इन्स्ट्रुमेन्ट्सहरू बिमाले कमोडिटी भ्यारस सेटदेखि लिएर उनीहरूले विभिन्न नियामक निकायसँग अब कमोडिटीको रेगुलेटर अर्कै होला त्यसै गरी गभर्मेन्ट सेक्युरिटिजको रेगुलेटर सेन्ट्रल ब्याङ्क होला त्यसै गरी विभिन्न नियामक निकायसँग रहेर उनीहरूले कार्य गर्न सक्ने अन्तर्राष्ट्रिय अभ्यास देखिन्छ र धेरै जस्तो देशमा चाहिँ त्यहाँको स्टक एक्सचेन्ज ब्रोकर अब विभिन्न ब्याङ्क त्यो मोडालिटी त्यो सम्पूर्ण लगानी
गर्ने त्यो मिक्स मोडल चाहिँ देखिन्छ, यानि कि डिमुटिलाइज कन्सेप्ट देखिन्छ सिएचडीसहरूको। त्यो अहिलेलाई हाम्रो नेपालमा सिएचडीको 100% ओनरसिप भनेपछिको नै छ, त त्यो त्यो भन्नेमा चाहिँ त्यो लगानी पूर्ण रूपमा भयो। तर सिएचडी भनेको एउटा पृथक कम्पनी नै हो, नेप्सेको पूर्ण स्वामित्वमा हो, तर यसको काम गर्ने फङ्सनलिटीहरू, यसको स्कोप भिजनहरू चाहिँ फरक हुने भएको हुनाले जति ट्रेडिङसँग रिलेटेड काम भयो त्यतिमा चाहिँ नेप्सेसँग यसले सम्बन्ध लिनै पर्छ र पाइरहेकै छ। बिफोर वी क्लोज, अन्तिम प्रश्न यहाँलाई के भने, कतै यो सिरियस कारोबारमा चाहिँ नि महँगो भएको कारणले पनि यो त्यति गति लिन नसकेको हो भन्ने पनि हामी बुझाइ छ, कस्तो देख्नुहुन्छ अब कति समयसम्म एकदम स्मुथ जान रूपमा गति लिन सक्छ यसले भनेर दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ? मैले यसमा भन्नुपर्दा कस्ट भन्दा पनि यसको बेनिफिट्सहरू धेरै छन् सिडिएससीको। अहिले पनि उहाँले भन्नुभयो इन्भेस्टरले एउटा सेयर प्रमाणपत्र गुमाउँदाखेरिको त्यो ह्यासल्सहरू कति छ, त्यहाँनिर कति कस्ट लागिरहेको छ, 10 किताको सेयरै हराउँदाखेरि मार्केट मुभमेन्ट कहिलेकाहीँ क्याप्चर गर्न नसक्दाखेरिको त्यहाँनिर अपर्च्युनिटी पनि लस छ, त्यो सबै चिजको लागि इन्भेस्टरले एउटा एकदम सेक्योर प्लेटफर्म सिडिएससी पाउने भएको हुनाले इन्भेस्टरको लागि यो दादाखेरि कस्ट मैले इफेक्टिभै मान्छु। 50 रुपियाँमा इलेक्ट्रोनिक एकाउन्ट खोल्नु भनेको त्यो एउटा ठुलो कुरा भएन। एएमसी 100 रुपिस छ र प्रत्येक ट्रान्सफरको चाहिँ 25 रुपियाँ छ, त यसको एगेन्स्टमा पाउने बेनिफिट्सहरू चाहिँ धेरै नै भएको हुनाले मैले यसलाई चाहिँ एउटा कस्ट इफिसियन्ट इन्फ्रास्ट्रक्चर मान्छु। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। दर्शकबिन, प्रत्येक साता हामी अर्थ व्यवसायसँग सम्बन्धित बहसको नयाँ श्रृङ्खला लिएर प्रस्तुत हुनेछौँ। आर्थिक अभियान बहसमा आजको लागि किन बढेन सिडिएस कार्यान्वयनको गति यति नै। भोलि बुधबार बिहानको 9:30 बजे पुनः प्रसारण र अर्को साता मङ्गलबार 9:30 बजे नयाँ विषय र प्रसङ्गका साथ पुनः भेट्ने बाचाको साथ आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। एभेन्यूज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।